नमस्ते, म सदाझै आज पनि तपाईहरुलाई नयाँ लेसन लिएर आएको छु र आज हामी 18th डे ग्लोबिस प्रेपोजिसन सिरीजमा छौं र यहाँनिर के छ भने यो साइडमा अन को प्रयोग छ, यो साइडमा इन को प्रयोग छ। हामी कुनै पनि यात्राका साधनहरु प्रयोग गर्दा, कुनै पनि हामी गाडीहरु प्रयोग गर्दा हामीले यो छुट्याउनु पर्छ कि हामी बाहिरै बसेर यात्रा गर्छौं या भित्र बसेर यात्रा गर्छौं। यो कुरा तपाईहरु सोच्नु होला हैन, किनभने धेरै हामीलाई धेरै यात्राका साधनहरु हामी बाहिरै बसेर गर्छौं यात्रा र धेरै साधनहरु गाडीका साधनहरु हामी भित्र बसेर यात्रा गर्छौं। जस्तो तपाईहरु यहाँ हेर्नु त यो साइकल, साइकल को हामी भित्र बस्दैनौ, हामी बाहिरै बस्छौं, बाहिरै बसेर हामी हाकेर यात्रा गर्छौं। त्यसै गरी गर्न मोटरसाइकल, यो पनि हामी बाहिरै बसेर यात्रा गर्छौं, त्यसमा ढाकिएको हुँदैन। त्यसैकारण त्यसै किसिमको वक्सन कार्ड हैन, वक्सन कार्ड भनेको गोरु गाडा हैन, गाउँघरमा किसानहरु गोरुले गाडा चलाउँछन्, त्यो पनि खुल्लै हुन्छ भने त्यहाँ पनि के भने यो पनि खुल्लै रूपमा हुन्छ हैन। त्यसैगरी गर्न रिक्सा, रिक्सा चाहिँ दुई खालको हुन्छ, एउटा चाहिँ के हुन्छ भने तपाईले ढाकिएको हुन्छ, एउटा खुल्ला नै हुन्छ। हो त यस किसिमले यदि तपाई खुल्ला रूपले हैन, यदि बाहिरैबाट नै यदि तपाईं यात्रा गर्नुहुन्छ भने खुल्ला छ भने ढाकिएको छैन भने तपाईं के लाउनुहुन्छ, अन लाउनुहुन्छ। जस्तो कि अन कहिले अ आउँछ भने एन आउँछ, यदि भोवेल साउन्ड छ भने एन प्रयोग गर्नु होला, कन्सोनेन्ट छ भने अ प्रयोग गर्नुस् कि। आई गो अन अ बाइसाइकल, म साइकलमा जान्छु, त साइकल भित्र हामी हुँदैनौ, हामी बाहिरै हुन्छौ, त आई गो अन अ बाइसाइकल, म साइकलमा जान्छु। आई कम अन अ मोटरसाइकल, म मोटरसाइकलमा आउँछु। वी ट्राभल अन एन अक्सन कार्ट, हामी गोरु गाडामा यात्रा गर्छौँ। हि मुभ्ड अन अ रिक्सा, उहाँ रिक्सामा जानुभयो। त यस किसिमले तपाईँले यदि खुल्ला रूपमा यदि ढाकिएको छैन भने तपाईँको यदि गाडीको साधन होइन त तपाईँले यो प्रयोग गर्नुहुन्छ, अन अनि अन पछाडि ए अथवा एन अनि ट्राभल मिन्स, यो मिन्स भनेको साधन हुन्छ, फेरि तपाईँहरू यसको मिनिङ नलाउनु कि मिनिङ भनेर, यसको यो भनेको साधन हुन्छ, साधन है त, यो ध हो साधन ल। त यो यहाँ मिन्स भनेको साधन हुन्छ, त्यसै गरिकन यहाँ पनि मिन्स भनेको के हुन्छ भने साधन हुन्छ, के हुन्छ साधन। त यहाँ पनि इन, अब जस्तो कि कुनै चिजको भित्र बसेर हामी यात्रा गर्छौँ, जस्तो कि आई गो इन अ बस, त हामी बसभित्र बस्छौँ, त यहाँ इन भयो। आई गो इन अ बस, म बसमा जान्छु। वी कम इन अ ट्याक्सी, हामी ट्याक्सीमा आउँछौँ। पिपुल ट्राभल इन अ ट्रेन, मानिसहरू ट्रेन भित्र होइन बसेर यात्रा गर्छन्। दे फ्लाई इन अ प्लेन, तिनीहरू हवाई जहाजमा माथि उड्छन्, यात्रा गर्छन्। भन्न खोजेको, मैले यो भन्न खोजेको हुँ कि यदि तपाईँ यदि बाहिर बसेर यात्रा गर्नुहुन्छ भने अन प्रयोग गर्नुहोला र त्यही साधन भित्र बसेर गर्नुहुन्छ भने इन प्रयोग गर्नुहोला र यो साइडमा तपाईँले 10 वटा वाक्य बनाउनुहोला र यो वाक्यको यो साइडको पनि 10 वटा वाक्य बनाउनुहोला र 10-10 वटा वाक्य बनाएर तपाईँ आफ्नो क्लास टिचरलाई चेक गराउनुहोला होइन, या बिस्तारै तपाईँले चिन्तन गरेर राम्ररी वाक्य बनाउनुभयो भने 10-10 वटा तपाईँले सरलाई चेक नगराए पनि हुन्छ र तपाईँबाट आत्मविश्वास आउनेछ। म यति जानकारी दिँदै आज इन र अनको प्रयोग सिकाएर तपाईँहरूबाट म बिदा हुन चाहन्छु। भोलि फेरि नयाँ लेसन लिएर म आउने नै छु। त्यति दिनका लागि अहिले म बिदा हुन्छु। नमस्ते, धन्यवाद।